नमस्कार, कार्यक्रम एनटिभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका जिज्ञासा, चासो, गुनासो र तपाईँले पठाउनुभएका सार्वजनिक महत्त्वका विषयमाथि देखिरहेका व्यतिथि र अनियमितसँग सम्बन्धित सामग्रीहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकायसम्म पुर्याउने मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्दै आइरहेका छौँ। आजको अङ्कमा पनि तपाईँले पठाउनुभएका त्यस्ता सामग्रीहरू, त्यस्ता विषयवस्तुहरू हामीमा छन्। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 98427950075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले भोग्नुभएका समस्याहरू छन् भने हामी आज पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि सम्बन्धित निकायलाई झकझकाउनको लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, विदेश पुगेका नेपाली कामदारमध्ये करिब 32% गैरकानुनी प्रक्रियाबाट विभिन्न मुलुक पुगेको एक अध्ययनले देखाएको छ। प्रवासी नेपाली समन्वय समिति PNCC र इक्विडिएम रिसर्च सेन्टरले सार्वजनिक गरेको आप्रवासनका क्रममा नेपाली श्रमिकले भोग्नु परेको चुनौतीको अवस्था विषयक अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। पछिल्लो 5 वर्षमा करिब 48% संस्थागत र 20% व्यक्तिगत श्रम स्वीकृति लिएर रोजगारीमा गएको उल्लेख गरिएको छ। यसैगरी स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि अनुसार मापदण्ड नपुगेका अयोग्य 213 आवेदन आउट गरिएका छन्। उद्योग विभाग अन्तर्गत स्टार्टअप उद्यम कार्यान्वयन समितिको सचिवालयले कर्जाका लागि आवेदन दिएका मध्ये अध्ययन गरेर कार्यविधि अनुरूप नभएका 213 आवेदन मूल्याङ्कनमा समावेश नहुने सूचना निकालेर जानकारी गराएको हो। कर्जाका लागि विभागमा 382 आवेदन परेका थिए। बैतडी जिल्लामा 2 वर्ष मुनिका करिब 2000 बालबालिका कुपोषित भएको भेटिएको छ र यीमध्ये 312 जनामा कडा कुपोषण देखिएको छ। उमेर र उचाइ अनुसार बालबालिकामा निकै कम तौल भएको पनि पाइएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। अर्कोतर्फ 13 अर्बको लागतमा 8 वर्षमा सम्पन्न गर्ने उद्देश्यका साथ सुरु गरिएको सिक्टा सिँचाइ आयोजना 18 वर्षमा पनि पुरा हुन सकेको छैन। समय थपिँदै जाँदा आयोजनाको लागत बढेर 53 अर्ब पुगेको छ। बाँकेका किसानको भाग्य चम्काउने विश्वास गरिएको राष्ट्रिय गौरवको सो आयोजनाको गृहयोजना पटक पटक संशोधन गरेर लागत समेत बढाउँदै लगिएको छ। आज हामी बाँके जिल्लासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ। खास गरी बाँकेको राप्ती नदीमा भत्किएको तटबन्ध निर्माण नहुँदा 8 गाउँ डुब्ने खतरा रहेको छ र राप्ती सोनारी गाउँपालिका 7 फतेपुरमा भत्किएको तटबन्ध निर्माण नहुँदा स्थानीयवासी डुबानको जोखिममा परेका छन् र उनीहरू अब बर्खा सुरु हुँदै गर्दाखेरि पनि मर्मत कार्य अगाडि नबढ्दा समस्या हुन्छ कि भनेर डराइरहेका पनि छन्। बाँध मर्मत नहुँदा वडा नम्बर 6 र 7 का बस्तीहरू डुबानमा पर्ने जोखिम रहेको। यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष त्यति बेला बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष रामलखन थारू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अध्यक्षज्यू, जस्तो राप्ती नदीको जुन तटबन्ध छ, तटबन्ध भत्किएको छ, मर्मत भएको छैन, यसले चाहिँ अब त्यहाँ केही गाउँहरू डुबानमा पर्छन् भन्ने खालको स्थानीयको अलिकति चासो छ यदि समयमा मर्मत भएन भने। खास गरी कुन कुन गाउँ कस्तो खालको जोखिममा छन् थोरै स्पष्ट पारिदिनुहोस् न। हजुर सर, हाम्रो राप्ती सुनारी 7 नम्बर वडा पहिल्यैदेखि धेरै पहिलादेखि नै एकदमै प्रभावित जोखिम एरियामा पर्छ। राप्ती नदीको अहिले कटान पटान हुँदै एकदम गाउँको नजिक एकदम नदी आइसकेको अवस्था हो। अब त्यसमा पनि तपाईँको बिचमा चाहिँ जनताको तटबन्धबाट यो चाहिँ तटबन्ध निर्माण कार्य भयो, तर चाहिँ अब विशेष गरी अब गत सालको बाढीले हाम्रो राप्ती सुनारी 7 को यो विशम्बरपुर नेर र राप्ती सुनारी 7 को यो खल्ला झगडिया फतेपुर नेर यो चाहिँ दुई ठाउँमा एकदमै जीर्ण भइसकेको छ। एकदमै काटेर त्यहाँ जालीहरू भाँसिसकेका छन्, एकदमै जीर्ण भइसकेको छ। अब त्यो भइसके पछाडि त्यसलाई अनुगमनको हिसाबले त हेर्नको लागि हामी स्थानीय सरकारदेखि लिएर सम्पूर्ण सांसदहरू, सरोकार निकाय, जनताको तटबन्ध, हरेक चिज, पत्रकार, सिडिओ साहब, हरेक यहाँ नआएको कोही पनि छैन। जुन बेला गाउँ कटान भयो त्यति बेलामा नआएको कोही पनि छैन, किनभने यो दुईवटा ठाउँमा विशम्बरपुर र यदि त्यो खल्ला झगडिया फतेपुरमा यदि
अब तत्कालै यदि मर्मत भएन भने तत्कालै मर्मत भएन भनेपछि हाम्रो राप्ती सुनारी सात त यो पुरै जाने नै भइगयो. राप्ती सुनारी सातको पुरै यो विशम्बरपुर सर्री बसन्तापुर भवनियापुर पहाडीपुर सर्रा गेन्दुवा भर्था खल्ला जगरिया फतेपुर देउपुरा पिप्रवा होइन लगायतका यो गाउँहरू त यो पुरै जाने नै भइगयो. लगायत यो राप्ती नरैनापुरको चाहिँ विशेष गरेर नरैनापुर पालिकाको यो छ नम्बर वडा पनि पुरै चाहिँ प्रभावित हुने र यहाँको चाहिँ जनधन खेती हुने जग्गा जमिनहरू कटान पतान हुने र चाहिँ भनौँ कि यो ठाउँको कुनै पनि चाहिँ भविष्य चाहिँ पुरै भविष्य नै समाप्त हुने चाहिँ देखिराखेको अवस्था छ. यो दुई ठाउँमा यदि तटबन्धन तत्काल यदि भएन भने जस्तो असोजमा आएको बाढीले भत्कायो भनिएको छ, त्यसभन्दा अगाडि बनाएको जुन तटबन्ध थियो राम्रो नभएर भत्कियो अथवा कारण के हो, भत्किनुको कारण के हो तपाईँहरूले हेर्नु भएको छ? हजुर हजुर, त्यति बेला यो राप्ती सुनारी साथको यो विशम्बरपुरमा बनेको चाहिँ यो पहिलेको पुरानो मोडेल सबभन्दा सुरुमा बनेको तटबन्धन त्यो हो. त्यसमा चाहिँ स्पोरहरू बनाइएको थिएन, त्यति बेला स्पोर छैन इन्जिनियरमा, त्यो त इस्टिमेटमा नै स्पोर बनाइएन. त्यो सिम्पल खाएको तटबन्ध भएको कारणले गर्दा तार जालीहरू खिया लागेर चाहिँ सम्पूर्ण त्यो खिया लागेर भाँचिएर त्यो कुहिएर चाहिँ त्यो नष्ट भइसकेको अवस्था छ. र चाहिँ तपाईँको यो खल्ला झगडिया फतेपुरनिर चाहिँ जुन यो असोजमा जुन काटेको छ त्यो चाहिँ एकदमै गुणस्तरहीन काम भएको कारणले, किनभने जाली चाहिँ जालीको पाल चाहिँ ठुलो साइजको र ढुङ्गाहरू चाहिँ एकदमै सानो सानो साइजको. त्यति बेला हामीले धेरै आवाज उठायौँ, धेरै मिडियाबाजी पनि भयो, अनुगमन पनि गरियो, तर आउने अनुगमन भएको बेलामा अलिकति ठुलो हाल्ने पछि चाहिँ लापरवाही भइसके पछाडि ससाना ढुङ्गाहरू ससाना बोल्डरहरू हालेको कारणले गर्दा चाहिँ त्यो बोल्डरहरू त्यो जालीमा अट्किएनन्. त्यस कारणले प्रभावकारी नभएको कारणले गुणस्तरहीन काम भएको कारणले गर्दा यो भर्खरै यो त नै हो, नै जाली हो, नै तटबन्धन हो, तर बनेको यो चाहिँ एउटा बाढी पनि त्यहाँनिर खल्ला झगडियानिर यो पहिलो बाढी पनि टिक्न सकेन, जसको कारणले गर्दा त्यो खल्ला झगडियामा पुरै चाहिँ लगभग 200 मिटरको हाराहारीमा चाहिँ पुरै चाहिँ काटेर चाहिँ नष्ट गरिसकेको अवस्था छ. सामान्य बाढी आयो भने पनि त्यो त्यहाँबाट फोडेर पुरै चाहिँ नदी डाइभर्ट भएर गाउँमा पस्ने सम्भावना. जस्तो अब तपाईँले भन्नुअनुसार जाली राख्दै गर्दाखेरि लापरवाही भयो, अनुगमन पनि गरियो, अनुगमनको क्रममा राम्रो हुन्छ, पछि चाहिँ फेरि त्यो एउटा बर्खा पनि थिक्न नसक्ने गरी बनायो. जो चाहिँ जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 6 लमैले हेर्ने कार्यक्रममा त्यस्तो देखिया हो. हजुर हजुर सर हजुर. अनि हजुरहरूले यो बारेमा त्यो कार्यालयलाई केही जानकारी गराउने गुनासो गर्ने गर्नु भएन? हजुर, हामी पटक पटक गऱ्यौँ सर. अब हामी स्थानीय सरकार प्रत्येक दिन हाम्रो त चाहिँ अहिले आवागमन गर्न विशेष गरी वडा अध्यक्षलाई म त अस्ति न अनसनसम्म बस्नुपर्छ कि के गर्नुपर्छ. म हरेक ठाउँमा फोन गर्ने पैदारी गर्ने जनताको तटबन्धमा एक दिनमा म दुईचोटि फोन गर्छु. म लिखित मौखिक र बोलाएर स्थलगत पनि मैले त्यो गराएँ. त्यति बेला गर्नुहुन्छ, त्यसपछि यो यस्तो गर्नुभयो भने पास हुँदैन के हुँदैन भन्नुहुन्छ. तर कुन बेला बजेट पास हुन्छ, किनभने यो कस्तो हुनु पर्थ्यो भने अन्य बजेटहरू पास हुनको लागि स्थानीय सरकार अर्थात् ओडासँग चाहिँ कार्य सम्पन्न भएको चाहिँ सिफारिस लिने चलन हुन्छ. त्यस कारणले गर्दा सबैभन्दा जिम्मेवार त हाम्रो स्थानीय सरकार हो. तर यो ठुल्ठुला जुन बजेट हुन्छ र सबैभन्दा गुणस्तरहीन काम चाहिँ यो ठुल्ठुला बजेटमा नै भइराखेको हुन्छ, जसमा जनताको पनि त्यति पहुँच चासोको विषय रहँदैन र जनताको पनि त्यति धेरै पहुँच हुँदैन. त्यस कारणले हामीले चाहिँ मौखिक रूपमा त्यहाँ भनेर आउँछौँ, तर हाम्रो चाहिँ कुनै पनि त्यहाँ प्रमाण अर्थात् काम सम्पन्न भएको वडाबाट कुनै पनि सिफारिस नलिएर नै त्यही पास गर्ने जुन एउटा सिस्टम छ नेपाल सरकारको, यो नै गलत छ. जसको कारणले गर्दा हामीले दिएको अवेरनेस हामीले दिएको चाहिँ सुझाव पनि कार्यान्वयन नगरेर त्यो बजेट पास हुने भएको कारणले गर्दा पनि त्यो हामीले जानकारी गराउने जानकारीको लागि मात्रै सीमित रह्यो. त्यो चाहिँ हाम्रो कुनै पनि सुनवाई भएन. अनि जस्तो तपाईँहरूले त्यो तटबन्ध फिल कार्यक्रम छ जुन लमैमा रहेको, त्यो कार्यालयलाई तपाईँहरूले जानकारी गराउँदा उहाँबाट के जवाफ आएको छ? अब यो तटबन्धनको विषयमा हामीले के अरे चाहिँ धेरै चोटि हामीले भनायौँ, अनुगमन पनि भयो सर होइन, अस्ति नै पनि अनुगमन भएको थियो. बजेट छैन भन्नुहुन्छ, बजेट छैन, बजेट माथिबाट दबाब दिन लगाउनुहोस्, राजनीतिक दलबाट दबाब दिन लगाउनुहोस्, बजेट छैन, बजेट नभइसकेपछि हामी काम गर्न सक्ने अवस्था छैन भन्ने कुरा भनिराख्नु भएको छ. अनि धेरैचोटि त फोनै उठाउनुहुन्न. मैले चाहिँ पब्लिकबाट लाइभ कुरा गराइदिउँ, पब्लिकसँग पनि गराइदिउँ, किनभने हामी त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ धेरै गाली गर्नुहुन्छ. हामी अरू नेताहरू आउनुहुन्छ, सांसदहरू आउनुहुन्छ, आएर त फर्केर उहाँहरू गइहाल्नुहुन्छ, तर हामी त 24 घन्टा यहाँ
हामी त के अरे चाहिँ नि एकछिन त्यहाँ देखेन हाम्रो दैनिक रूपमा आफ्नो नेता आफ्नो जनताहरूसँग भेट हुनु पर्यो तपाईँ स्थानीय तहमा भइसकेपछि त्यति बेला हामीले जानकारी गराउँछु जनताको अगाडि नै प्रत्यक्ष फोन गरेर गराउँदाखेरि चाहिँ रिस्पोन्स दिनुहुन्न फोनै उठाउनुहुन्न त्यही बल्ल बल्ल फोन उठायो भने अनि अब यस विषयमा हामी जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 6 का लमैका प्रमुखसँग पनि कुराकानी गर्नेछौँ तपाईँहरूको गुनासो र तपाईँहरूले त्यहाँ भनिरहेका विषय पनि उहाँसँग राख्नेछौँ। अर्कोतर्फ अब बर्खा आउन थाल्यो अझै तटबन्ध बनेको छैन त्यहाँको नागरिकले अब के गर्ने तपाईँहरूको के छ योजना? अब अन्तिममा अस्ति नैदेखि हाम्रो देउपुराति प्रवाह यो चाहिँ जति पनि प्रभावित एरिया छ फतेपुर गेन्दुवा भर्था बसन्तापुर भवन्यापुर सर्रा पहाडीपुर जति अघि नै मैले नाम उद्घोष गरेँ यो सबै पब्लिकलाई मैले रोकिराखेको छु। अहिलेसम्म त उहाँ आन्दोलनको आँधी बेरी नै सिर्जना गर्ने सिधै कार्यालय जाने जनताको तर्फबाट जाने कहाँ जानुपर्ने हो हामी आन्दोलन गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू पब्लिकबाट एकदमै आइराखेको छ किनभने अब टाइमै छैन सर टाइमै छैन र त्यो तटबन्ध तत्काल यो साल मर्मत भएन भने ठुलो बाढी आउनै पर्दैन। सामान्य बाढी आयो भने पनि भङ्गालो पुरै पस्छ नदी डाइभर्ट हुन्छ र गाउँ पुरै नष्ट हुन्छ त्यस कारणले गाउँमै पुरै बस्ती नरहने सम्भावना छ। त्यसैले अब म त राज्यको तर्फबाट राज्यलाई पनि धेरै मैले अब चाहिँ लिखित रूपमा ज्ञापन पत्र पनि बुझाइएको छ मन्त्रालयमा फाइल पठाइएको छ प्रदेश सांसदलाई भनिएको छ के सङ्घीय सांसदलाई भनिएको छ जनताको तटबन्धमा नै फाइल पठाइएको छ धेरै ठाउँमा मैले गर्नुपर्ने स्थानीय सरकारको हिसाबले गर्नुपर्ने सबै ठाउँमा जानकारी गराइएको छ औपचारिक अनौपचारिक ढङ्गबाट तर पनि अहिलेसम्म चाहिँ बजेट विनियोजन भएको नदेख्दाखेरि काम हुन्छ जस्तो चाहिँ मलाई लागिराखेको अवस्था छैन। त्यसैले अब चाहिँ तत्कालै अवस्थामा एकदमै राज्यको ध्यान के अरे चाहिँ अब सिंहदरबारमा केन्द्रित मन्त्रालयमा केन्द्रित मात्र हुनु हुँदैन तपाईँको मन्त्रीज्यूले सबै ठाउँमा आर्थिक क्राइसिस छ हामीलाई थाहा छ तर अन्य कालो पत्र चाहिँ अर्को साल बनाउँला अन्य कुनै हुन्छ हामी तपाईँको यो चासोलाई केन्द्रसम्मै पुर्याउनेछौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बाँके स्थित राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष रामलखन थारू र उहाँले भन्दै हुनुहुन्थ्यो कि अब यो जुन बर्खा लाग्दैछ यति बेला जुन राप्ती नदीमा बनाउनु पर्ने तटबन्ध छ गत असोजमा भत्किएको बाढीले भत्काएको त्यो तटबन्ध बनेन भने यो बर्खामा गाउँहरू डुब्छन् र डुब्नुको विकल्प छैन यसको लागि समयमै सचेत हुनुपर्छ भनेर उहाँको गुनासो र चासोको विषय थियो। यो विषयमा जुन त्यहाँ हेर्ने कार्यालय छ जुन जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 6 लमैले त्यहाँ हेर्ने गर्छ उसको कार्यक्षेत्र पर्छ कार्यक्षेत्रमा परेको जुन राप्ती नदीको तटबन्ध छ त्यसलाई कसरी हेरिरहेको छ नागरिकको यस्तो गुनासो गर्दाखेरि योजनाहरू कसरी अगाडि बढेको छ त्यहाँका नागरिकलाई डुबानबाट बचाउनको लागि केही गर्न सकिन्छ सकिँदैन के छ स्थिति यो विषयमा हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि जनताको तटबन्ध कार्यालय फिल्ड जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 6 लमहीका प्रमुख धर्मकुमार न्यौपाने हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू यहाँलाई कार्यक्रममा स्वागत छ। प्रमुखजी यस अगाडि हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्षसँग कुराकानी गरेका थियौँ जुन राप्ती नदीमा आएको तटबन्ध बनाउनु पर्ने तटबन्ध छ बाढीले भत्काइदिएको रहेछ गत असोजमा अब त्यो यो पटक मर्मत गरिएन भने बस्ती नै गाउँहरू नै डुबानमा पर्छन् भन्ने खालको कुरा आइरहेको छ यसबारेमा तपाईँहरूसँग पनि हामीले कुरा राख्यौँ लिखित रूपमा मौखिक रूपमा जानकारी गरायौँ भन्ने खालको कुरा आएको छ कतिको जानकारी आएको छ तपाईँसँग यहीँबाट कुराकानी सुरु गरौँ। एकदम आएको छ हाम्रो रामलखन थारूजीको भनाइप्रति म शत प्रतिशत सहमत छु। यो डिजास्टर भनेको चाहिँ अहिले चाहिँ हामीलाई ख्याल जस्तो लाग्छ म चाहिँ योभन्दा अगाडि म कर्णालीमा चाहिँ करिब 25 महिना काम गरेँ धेरै दुःख हुन्छ त्यो भोलि चाहिँ अहिले हामीले थोरै खर्च गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेनौँ भने भोलि त्यसबाट चाहिँ अरबौँको क्षति हुन्छ होइन। अब त्यो चाहिँ म यही फिल्डमा काम गरेको र यस्तै यही काम गर्ने यो राप्तीको चाहिँ बाँके र यो लमाई के अरे दाङकण्ड उतापट्टि बबई नदी अनि यो गुवार खोला पातुखोला करिब 310 किलोमिटर हाम्रो कार्यक्षेत्रको कार्यालय प्रमुख भएको नाताले डिजास्टरले भोलिका दिन के गर्छ भन्ने प्रति मैले चाहिँ धेरै अनुभवहरू विगतमा पनि हासिल गरेको छु। अब रह्यो यो जुन के अरे यो बाँकेको चाहिँ जुन समस्या छ यो गत साल चाहिँ यो लेट मनसुन भन्छ यो असोजको 19, 20, 21 यो रिजनमा ठुलो पानी पऱ्यो अनि परिसकेपछि हामीलाई विभागले चाहिँ अलिक धेरै नोक्सानी गरेको छ अनि विभागले हामीलाई चाहिँ ल कहाँ कहाँ के छ हाम्रो जलस्रोत तथा सिँचाइ विभागबाट यो कार्यालयलाई चिठी आयो कहाँ कहाँ के छ त्यसको मर्मत गर्न के गर्नुपर्छ भनेर चाहिँ तत्काल चाहिँ फिल्ड भिजिट गरेर अनि त्यसको चाहिँ स्थानीय जनप्रतिनिधिहरूसित समेत चाहिँ के अरे यो सम्पर्क गरेर समन्वय गरेर त्यो
नगद पठाउनुहोस् भन्नुभयो। अब त्यो बेला चाहिँ यो चुनावको पनि बेला थियो, अब हामी चाहिँ अब यो फेरि त्यो बेलामा यो नापजाँच गर्न जाने इस्टिमेट गर्न जाने गर्दाखेरि असर हुन्छ भनेर हामी अलिकति लुकी लुकी वडा विशेष गरी वडा अध्यक्षजीहरूको लेभलमा गएर यो अलिकति यो फेरि के अरे यो निर्वाचन आचार संहितालाई पनि अलिकति भायोलेटेड गरेर अब ठाउँ ठाउँमा नापजाँच गरेर सबै गरेर कार्तिकको निर्वाचनको जुनमा कर्मचारी खटिनुभन्दा अगाडि कार्तिकको 24 गते यहाँ कार्यालयमा चाहिँ प्रतिवेदन आयो प्राविधिकबाट, तिनवटा क्षेत्रमा तिनजना इन्जिनियर तिनवटा वर्षे घटना आएँ। त्यसपछि ठ्याक्कै यो निर्वाचन सकिने बित्तिकै मैले करिब यो के अरे बाँकेको चाहिँ करिब 27-28 करोड यो मेरो टोटल कार्य 88 करोडको चाहिँ फाइल मैले त्यहाँ पेस गरेको छु, त्यो अहिलेसम्म केही पनि कारवाही भएको छैन। तपाईँले विभागलाई जानकारी गराउनु भएको छ त्यहाँको समस्याको विषयमा र गर्नुपर्ने कामको विषयमा? एकदम त्यो भने हाम्रो चाहिँ संघीय निर्वाचन सकिएको भोलिपल्ट कि पर्सिपल्ट मैले चाहिँ फाइल दर्ता। अब यसपालि अब तपाईँले जानकारी गराइसकेपछि त्यो तटबन्ध मर्मत हुने सम्भावना कतिको छ, कतिको देख्नुहुन्छ? त्यसपछि पनि फेरि चाहिँ अहिले चाहिँ अब त्यत्रो त पैसा आउँदैन, अलिक त्यसलाई चाहिँ साइड टेबलमा ल्याउनुहोस् भनेर फेरि अस्ति तपाईँले त्यसलाई हामीले चाहिँ सबै अन्त त्यहाँ चाहिँ तपाईँको 23 ठाउँ छ बाँकेमा चाहिँ पश्चिम राप्तीमा, त्यसलाई हामीले दुई तरिका छुट्याउँ, एउटा अति संवेदनशील एउटा संवेदनशील गर्न त सबै पर्ने हो, तर अति संवेदनशील चाहिँ जसरी पनि एड्रेस गर्नुपर्छ भने त्यो 9 ठाउँ छ त्यसको होइन। अब यो चाहिँ नरेनापुर र राप्ती सोनारी 9 वटा स्थान छ त्यसको अति संवेदनशील होइन। अब त्यो भनेर करिब चाहिँ मसित यहाँ अगाडिपट्टि छ, अस्ति मैले चाहिँ करिब 11 करोड 51 लाखको चाहिँ यो त्यो मर्मत के अरे त्यो तटबन्धहरू मर्मत गर्नुपर्छ भनेर चाहिँ मैले पेस गरेको छु। अस्ति 29 गते 28 गते मैले विभागमा पेस गरेको छु, र म 29 गते यता आएँ, 29 गते त्यो हाम्रो मन्त्रालयमा पुगेछ। अब हामीले यहाँ काम नगरेको कारण के भन्दाखेरि यो कार्यालयको चाहिँ अत्यन्तै न्यून बजेट र यस साल भएको बजेटले चाहिँ पुरानो ठेक्काहरूलाई नै जस्तो जम्मा चाहिँ के अरे 4 करोड 70 लाख बजेट थियो, त्यसले मैले 3 ठाउँमा त अहिले पुरानो ठेक्काहरू चाहिँ काम गरिरहेको छु। यो रातकृष्णारी छ, झगडिया टोल भन्छ, नरेनापुर 5, भोलभगवानपुर, रातकृष्णारी 2, कचरापुर, त्यहाँ पुरानो ठेक्का अन्तर्गत काम भइरहेछ। यो अब यो नयाँ मर्मत सम्भार यसलाई चाहिँ यो ऊ गर्नलाई जुन के अरे यो गत बर्खाले खाएको चाहिँ यो अस्ति यो असोजको 19-20 एसको बाढीले खाएको कामको चाहिँ मर्मत सम्भार गर्ने त्यसलाई चाहिँ अब अनि प्रमुखजी जस्तो तपाईँले 11 करोड लागत लाग्छ एकदम संवेदनशील ठाउँहरूमा मर्मत गर्नको लागि भन्नुभएको छ, अब त्यो पैसा अहिले आएर काम सुरु भयो भने यो बर्खा अगाडि नै हामी त्यहाँ तटबन्ध गर्न सक्ने मर्मत गर्न सक्ने स्थिति रहन्छ? अब 9 वटा ठाउँको चाहिँ भयो, त्यो पैसा आयो भने हामीले चाहिँ अब अन्य तयारी चाहिँ हामीसित छ, स्थानीय उपभोक्ताहरूलाई पनि परिचालन गरेर अब गर्न सकिन्छ भनेर पेस गरे हो सकिन्छ। अनि यहाँनिर हाम्रो अघि अध्यक्षज्यूले गुनासो पनि गर्दै हुनुहुन्थ्यो, जाली भर्दै गर्दा पनि ठुलो जालीको पुवाल ढुङ्गा सानो हाल्दै गर्दाखेरि त्यो एउटा बर्खा पनि थेग्न सकेन भन्ने खालको कुरा आएको थियो, त्यसमा तपाईँहरूको अनुगमन निरीक्षण काम कसरी भइरहेको छ भन्ने विषयमा हुन्छ? होइन त्यो त भइराखेको हुन्छ, त्यो जालीमा ढुङ्गा सानो भएर होइन, त्यो त्यहाँ चाहिँ के भन्दाखेरि ठुलो ब्लड आएपछि के हुन्छ भने त्यसको चाहिँ जुन जुन हामीले एक्सपेक्ट गराएको हुन्छौँ डिजाइन अनुसार त्योभन्दा ठुलो ब्लड आइदिन्छ, फेरि खोला चाहिँ राप्ती चाहिँ हामीले दुवैतिर नियन्त्रण गर्न सकिरहेका छैनौँ, कहिले देब्रे हान्छ कहिले खोलाले दाहिने हान्छ, खोलाको सम्पूर्ण फ्लो चाहिँ एकातिर मात्रै कन्सन्ट्रेट भयो भने अनि त्यहाँ त नोक्सान गरिहाल्छ, त्यो कारणले हो, ढुङ्गा सानो भएको कारणले होइन होइन। रह्यो अलिकति के छ भने हो अब यतातिर चाहिँ के रहेछ भन्दाखेरि ढुङ्गाको पनि समस्या रहेछ है, कहाँबाट ल्याउँछ ढुङ्गा होइन, यता गयो उसले चुरेलमा अठ्याएको छ, उता गयो निकुञ्जले अठ्याएको छ, अनि कहाँबाट ढुङ्गा ल्याउँछ, रातिमा तटबन्ध गर्नु पऱ्यो कहाँबाट ढुङ्गा ल्याउनु, अनि प्राप्त भए त शब्द चाहिँ यहाँ छ यो स्रोत छ, अब हामीले चाहिँ एउटा निश्चित खोलाले मानेर आधार मानेर चाहिँ के भन्दाखेरि यो तटबन्धको स्टिमेट गरेका हुन्छौँ, अनि त्यो ठाउँमा चाहिँ ढुङ्गा पाएन भने असाध्यै गाह्रो हुन्छ। जस्तो यो राप्ती नदीको तटबन्धको लागि भारत सरकारसँग पनि एक खालको सहमति भएको, 10 अर्ब दिने कुरा चाहिँ गत वर्ष असारमा सहमति भएको चर्चा आइरहेको थियो, अब यो प्रक्रिया के छ, अगाडि बढेको छ छैन, के छ यो चाहिँ? एकदमै हो, यो डिपिआर स्वीकृत भइसकेको छ, मैले यहाँ मिति अगाडि छ 2079 साल 3 महिना 17 गते शुक्रबार लखनऊबाट
डिपिआर भन्दा यहाँ यत्रो चाहिँ हेर यत्रो डिपिआर छ सुकिर भएको छ हुन्छ नि मैले देखेँ है यही यही रिपोर्ट डिपिआर सुकिर छ करिब दस दस पोइन्ट चार चार आठ भने तपाईँको साढे दस अरबको त्यसमध्ये 8 अरब 98 करोड चाहिँ तर सरकारले अनुदानमा दिने 1 अरब 46 करोड चाहिँ नेपाल सरकारले बेहोर्ने भनेर करिब तपाईँको दुवैतिर गर्दाखेरि राप्तीको लेफ्ट ब्याङ्कमा चाहिँ 20.41 किलोमिटर राइट ब्याङ्कमा चाहिँ 21.17 किलोमिटर गरेर टोटल 41.55 किलोमिटर नआउने भनेर अनि गत साल चाहिँ बजेट व्यवस्था पनि भएको छ यो कार्यालयको नाममा 9 करोड बजेट छ प्रक्रियामा जाने भनेर तर भइदियो के भन्दाखेरि जब यो डिपिआर स्वीकृत भइदियो भारतबाट चाहिँ प्राविधिक टेक्निकल भेरिफिकेसन गर्नलाई यो भदौमा चाहिँ टोली आउने भनेर चाहिँ हामीले पुरै चाहिँ के अरे म्यानेजमेन्ट गऱ्यौँ व्यवस्थापन गरेर अब आउँदैछन् भनेर तर त्यो भएर अचानक त्यो लास्टमा आएर त्यो चाहिँ उनीहरूले पोस्टपोन गरे होइन यो कोरोना सरकारको कारण देखा खासै कोरोना पनि थिएन अनि त्यसपछि चाहिँ पटक पटक चाहिँ अब मेरो त मैले त डाइरेक्ट त मेरो प्रोटोकलले मिल्दैन मैले यहाँबाट डाइरेक्ट सम्पर्क गर्ने होइन मैले मेरो विभागीय प्रमुख मेरो उपमहानिदेशकज्यूहरूलाई सम्पर्क गर्दाखेरि विभागबाट चाहिँ चारचोटि चाहिँ चिठी लौ न यो टेक्निकल भिजिट गराइदियो लौ यो टेक्निकल भिजिट गराएर यसलाई अगाडि बढाउँ भनेर चारचोटि चाहिँ लिखित रूपमै त्यहीँ त्यहाँ भइसकेको छ के अरे जानकारी गराइएको छ तैपनि त्यो टेक्निकल भिजिट भएको छैन र अब चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेलामा अब निकट भविष्यमा हुने भारत भ्रमणको बेलामा एउटा एजेन्डाको रूपमा राखेर एउटा सिरियस इस्यु भयो भनेर विभागले चाहिँ मैले मैले मलाई चाहिँ विभागीय प्रमुखले दिनुभएको जानकारी अनुसार चाहिँ मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत एउटा चाहिँ एजेन्डामै चलाउने भनेर पत्राचार भइसकेको स्थिति अहिलेसम्मको स्थिति चाहिँ त्यो हो र मुख्य कुरो के हो भने अब यहाँ चाहिँ माथिल्लो निकायमा मन्त्रालयमा चाहिँ गयो लौ यो बाघेलाई यति चाहिँ यत्रो चाहिँ यो 40-42 किलोमिटर चाहिँ काम गर्नुपर्ने छ जम्मा 4.5 अरबले के अरे करोडले 4 करोड के अरे 4 करोड 70 लाख चाहिँ चालु आर्थिक वर्षको पुरानै ठेकाको बजेट हो त्यो त नयाँ काम त केही पनि गर्न सक्दैन भन्दाखेरि के हुन्छ त्यहाँ त अब चाहिँ नेपाल सरकारले किन पैसा दिने त्यहाँ त भारतीय अनुदान हुँदैछ भनेर चाहिँ त्यसरी भनिन्छ भारतीय अनुदान आउँछ भनेर सरकारको बुझाइ छ तर यताबाट बजेट पनि सरकारबाट बजेट पनि नहुने भारतीय अनुदान पनि नआउने गर्दै गर्दा यसपटक जे होस् हामीले अहिलेसम्मको कुराकानी अनुसार त्यो जुन राप्ती सुनारी र नरेनपुर गाउँपालिकाका केही वडाका व्यक्तिहरू अथवा नागरिकहरूले डुबानको जोखिम झेल्नुपर्ने चाहिँ देखिन्छ अहिलेको अवस्थामा एकदम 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 ठुलो डिजास्टर हुन्छ हुन्छ यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अन्य निकायमा पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ अहिले यहाँलाई धन्यवाद दिन्छौँ र बिदा गर्छौँ उहाँ आउनुहुन्थ्यो जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 6 लमहीका प्रमुख धर्मकुमार न्यौपाने र हामीले उहाँसँग खास गरी राप्ती नदीमा तटबन्धको कुरालाई लिएर कुराकानी गरेका थियौँ र उहाँले दिएको जानकारी अनुसार भारत सरकारसँग 2079 असारमा एक खालको सहमति सम्झौता भएको छ जुन भारत ले 10.5 अर्ब रुपियाँ उपलब्ध गराउने र 1 अर्ब जति नेपालले उपलब्ध गराएर त्यो कार्यक्रम अगाडि बढाउने भन्ने खालको एक खालको सहमति भएको छ तर त्यसको लागि अध्ययन गर्न अथवा फिल्ड भिजिटका लागि भारतीय टोली आएको छैन चारपटक नेपाल सरकारतर्फबाट पत्राचार भइसकेको उहाँले जानकारी गराउनु भएको छ र हामीले वडाध्यक्ष र उहाँसँग गरेको कुराकानी अनुसार यस पटकको बर्खामा राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 र नरेनपुर गाउँपालिका वडा नम्बर 6 का केही बस्तीहरू डुबानमा पर्ने जोखिम अहिले नै आकलन गरिएको छ हामी यो आग्रह गर्न चाहन्छौँ कि त्यति बेला डुबान भइसकेपछि हेलिकप्टर चार्टर गरेर जाने जुन व्यक्तिहरू हुनुहुन्छ जसले त्यहाँ अवलोकनको लागि त्यति बेला निरीक्षणको लागि जानुहुनेछ उहाँहरूले अहिले नै त्यति बेला हेलिकप्टर चार्टर गर्न नपरोस् अहिले नै ध्यान दिनुहोला यही आग्रह गर्न चाहन्छौँ अर्कोतर्फ हाम्रो बैतडी जिल्लासँग सम्बन्धित अर्को विषयवस्तु छ बैतडी जिल्लामा यसपटक कुपोषित बालबालिकाको सङ्ख्या बढेको भनिएको छ यो विषयमा कुराकानी गर्नका लागि स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्ट हामीसँग जोडिँदै हुनुहुन्छ खास गरी बैतडीमा कुपोषित बालबालिकाको सङ्ख्या वर्षेनी किन बढ्दछ कार्यालयले यसलाई कसरी लिएको छ र त्यहाँका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि अब यो बालबालिकाको लागि कार्यालयले के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ छोटोमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ बैतडी स्थित स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्ट प्रमुखज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँसँग हामी जान्न चाहन्छौँ यो प्रत्येक वर्ष हामीले कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ कुपोषित बालबालिकाको सङ्ख्या पनि बढिरहेको छ किन यस्तो भइरहेको छ
बैतडी जिल्लामा बालबालिकाहरू कुपोषित बालबालिकाहरूको सङ्ख्या बढिरहेको कुराहरू विभिन्न समाचारमा पनि आएको छ। यो चाहिँ विगतका वर्षहरूमा चाहिँ अलिक कम सङ्ख्यामा देखिएको र पछिल्लो वर्षमा सङ्ख्या बढेको देखिएको छ। त्यो चाहिँ खासमा अलिकति खोज पडताल यो कुपोषित बालबालिकाहरूको पहिचान बढाइसँगै त्यो कुपोषित बालबालिकाहरू देखिएका हुन्। समुदायमा कुपोषित बालबालिकाहरू रहेका तर उहाँहरूको समयमै पहिचान नभएका कारणले लुकेका केसहरूलाई हामीले खोजेर समयमा उनीहरू कडास कुपोषित छन् भने उपचार गर्ने र अन्य मध्यम खालका कुपोषित बालबालिकाहरूलाई चाहिँ परामर्श गर्ने गरी हामीले अभियानलाई अलिकति सघन रूपमा अगाडि बढाएका कारणले चाहिँ यो केही केस बढेको देखिएको छ। जस्तो तपाईँहरूलाई अभियान सञ्चालन गर्दै गर्दा कस्तो खालको बालबालिकाहरू भेट्नु भएको छ? कुपोषितको पनि नर्मल होला, अलिकति कडा होला, कति चरणका कस्तो कस्तो खालको भेटिएका छन्? बालबालिकाको पोषणको अवस्थाको लेखाजोखा विशेष गरी एउटा उमेर अनुसार तौल कस्तो छ भनेर हेरिन्छ। अर्को बालबालिकाको चाहिँ शीघ्र कुपोषणको अवस्था कस्तो छ भनेर हेर्नलाई उनीहरूको पाखुराको नाप लिएर हेरिन्छ। त्यसलाई चाहिँ विभिन्न समूहमा विभाजित गरिएको छ, रातो पहेँलो र हरियो भनेर। रातो भनेको कडा शीघ्र कुपोषित बालबालिका हो, त्यसलाई चाहिँ बहिरङ्ग उपचार केन्द्रमा भर्ना गरेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र अर्को पहेँलो भनेको सामान्य कुपोषण भएको बच्चा हो, उसलाई चाहिँ परामर्श गरेर घरमै चाहिँ घरको अभिभावक घेरालु आमाहरूले चाहिँ व्यवस्थापन गर्ने हुन्छ। अब अहिले हाम्रो यो अभियानको क्रममा नियमित रूपमा स्वास्थ्य संस्थामा पनि बालबालिकाहरूको वृद्धि अनुगमन हुन्छ। त्यो सँगसँगै चाहिँ केही छुट भएका बालबालिकाहरूलाई समुदायमै गएर उनीहरूको अवस्था पहिचान गर्नका लागि हामीले स्वास्थ्य कर्मीहरू परिचालन गऱ्यौँ। केही पालिकाले पनि आफ्नो अभियान सुरु गरे, हामी स्वास्थ्य कार्यालयले पनि विशेष अभियान सुरु गरेर बालबालिकाहरू खोज्दाखेरि धेरै सङ्ख्यामा चाहिँ मध्यम कुपोषित पाइएका छन् भने केही बालबालिकाहरूलाई अलिक जटिल कुपोषण भएका बच्चाहरू पनि भेटिएको अवस्था छ। ती जटिल कुपोषित बच्चाहरूलाई हाम्रो जिल्लाका विभिन्न पालिकाभित्र 42 वटा बहिरङ्ग उपचार केन्द्रहरू छन् जहाँ चाहिँ कडा शीघ्र कुपोषित बालबालिकाहरूलाई भर्ना गरेर उपचार गर्ने व्यवस्था छ। त्यहाँ चाहिँ तालिम प्राप्त जनशक्ति छ, विभिन्न तयार पारिएको उपचारात्मक खानेकुराहरू लगायतका चिजहरू उपलब्ध हुन्छ। त्यस मार्फत ती कुपोषित बालबालिकाहरूको उपचार व्यवस्थापन गरिएको छ। जस्तो अब अलिकति कडा खालको भएकालाई हामीले स्वास्थ्य संस्थामा ल्याएर उपचार गरिरहेका छौँ, अब यो हामीले खोज्दै जाँदाखेरि भेटिएका भए अब जन्मिनेहरूमा पनि त्यो समस्या हुनसक्छ। अब कुपोषित बालबालिका नजन्मियोस् अथवा गर्भवतीहरूलाई पशुले खाना होस् भन्नको लागि त्यस्तो खालको कार्यक्रम छ कि छैन? कुपोषण भनेको एउटा बच्चा जन्मिसकेपछि त्यसलाई पछि देखिने कुरा मात्रै होइन, एउटा अन्तर्पुस्ता असरको रूपमा रहेको समस्या हो हाम्रो नेपालमा। त्यही भएर यसलाई कम गर्नको लागि पदम उमेरका महिलाहरूमै हामीले ध्यान दिनुपर्छ, किशोरीहरूमा ध्यान दिनुपर्छ। किशोरीहरूमा रक्तअल्पता छ, पोषणको कमी छ, पदम उमेरका महिलाहरूको पोषणको अवस्थामा सुधार ल्याउनुपर्छ। उनीहरूले चाहिँ गर्भावस्थामा गर्भ जाँच गर्ने कुरा, आइरन चक्कीको सेवन, त्यसपछि थप पोषिलो खानेकुराहरू खुवाउने कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू छ। त्यो चिजहरू हामीले नियमित रूपमा हाम्रो जिल्लाका स्वास्थ्य संस्थाहरू मार्फत सँगसँगै जिल्लाभित्र रहेका सञ्चार माध्यमबाट पनि हामीले सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। त्यो सँगसँगै बच्चा जन्मिसकेपछि जन्मिने बित्तिकै आमाको दुध खुवाउने, 2 वर्षसम्म 6 महिनासम्मको आमाको दुध मात्रै खुवाउने, 6 वर्षपछि थप खानेकुरा, सँगसँगै आमाको दुधलाई 2 वर्षसम्म खुवाउने कुराहरू, त्यसपछि घरमै उत्पादन हुने पोसिलो खानेकुराहरूको प्रवर्धन गर्ने, त्यस्तो कुराहरू बनाउनु सिकाउने कार्यक्रमहरू चाहिँ पालिकाले आफै गरिरहेको छ। त्यसलाई हामीले थप चाहिँ सहयोग प्राविधिक सहजीकरणमा स्वास्थ्य कार्यालयले गरिरहेको छ, ताकि चाहिँ आगामी दिनमा चाहिँ भएका खोजी मात्रै होइन त्यस्ता कुपोषित बालबालिकालाई नजन्मिउ नहुन् भन्नेतिर हामी सोच्छौँ। पक्कै पनि अब अन्तमा यहाँसँग जान्न चाह्यौँ कि बैतडीमा पोषिलो खानाकै कमी हो कि अथवा भएको चिजहरू पनि खान नजानेर अथवा नखाएर त्यस्तो खालको समस्या देखिएको के हो छोटोमा? खाद्य अभाव नै महत्त्वपूर्ण हो भन्ने लाग्दैन, किनभने पहिला पहिला थियो, अहिले त्यति समस्या छैन अहिलेलाई चाहिँ। तर भएको खानेकुराहरूलाई चाहिँ तीमध्ये के चिज खायो भने बालबालिकाहरूको त्यसले पोषणमा सुधार ल्याउँछ भन्ने कुराको बारेमा केही ज्ञानको अभाव पनि देखेको छ अभिभावकहरूमा, बच्चाको हेरालोहरूमा। त्यही भएर अब हामीले बच्चाको खालि पेट भर्ने कुरा मात्रै नभइकन त्यसलाई चाहिँ बच्चालाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ एकदम सन्तुलित रूपमा मिलाएर खुवाउनुपर्ने हुन्छ। उसलाई चाहिँ प्रोटिन जन्य खानेकुराहरू, कार्बोहाइड्रेट, चिल्लो पदार्थहरू चाहियो, सँगसँगै उसलाई सूक्ष्म पौष्टिक तत्त्वहरूको आवश्यकता पर्ने भएको कारणले ती सबै चिज हामीलाई नियमित खाने दाल भातमा मात्रै नपाउने भएको कारणले तरकारी, फलफुल, हरिया सागपात, मासुजन्य, पशुजन्य खानेकुराहरू चाहिँ को पनि हामीले खुवाउनुपर्छ। त्यसको महत्त्वको बारेमा चाहिँ हामीले बुझाउनु जरुरी छ। हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद उहाँ हुनुहुन्थ्यो बैतडी स्थित स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्ट र हामीले उहाँसँग बैतडीमा पछिल्लो समय बालबालिका कुपोषित हुने जुन बालबालिका हुनुहुन्छन् उनीहरूको सङ्ख्या बढी भेटिएको छ र करिब 2000 बालबालिका कुपोषित भएको भेटिएको थियो। यो चाहिँ स्वास्थ्य कार्यालयले अभियान नै चलाउँदै गर्दाखेरि यस अगाडि यसरी तथ्याङ्कमा नआएका बालबालिकाहरू तथ्याङ्कमा आएको र आएका कडा खालको कुपोषण देखेका बालबालिकाहरूलाई उपचार र पछिल्लो खानाको व्यवस्था पनि कार्यालयले गरिरहेको उहाँले जानकारी दिनुभएको थियो। दर्शकवृन्द, आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 98427950075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो जे छन् अथवा तपाईँले देख्नुभएका सार्वजनिक महत्त्वको विषयमाथि भइरहेको व्यतिथि र अनियमितसँग सम्बन्धित सामग्रीहरू पनि छ भने हामीमा आज पठाउन सक्नुहुन्छ। ती सामग्रीहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यहाँबाट जवाफ लिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुसहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।